राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म रिचा दाहाल। सुरुमा हेडलाइन्स न्यूज। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस देशभर मनाइँदै कोरोनाका कारण सरकारी फार्मभित्रै सीमित गरेर दिवस मनाइने तयारी। धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने कृषि मन्त्री वसन्त कुमार नेङमाङको धारणा। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको उल्लेख। आजदेखि काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चल्न थाले। सार्वजनिक सवारी साधन चलेसँगै बजारमा चहल पहल र भिडभाड बढ्यो। यात्रु पर्याप्त पाउन नसकेको चालकहरूको गुनासो। कोरोना विरुद्ध लगाइने 2 मात्रा खोप फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने अध्ययनको दावी। दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष। र युरोकप फुटबलमा स्विजरल्यान्ड र स्पेन अन्तिम 8मा स्थान पक्का गर्न सफल। कोपा अमेरिकामा अर्जेन्टिना र उरुग्वे क्वार्टर फाइनलमा प्रवेश। अब न्यूज विस्तारमा सुरु गरौं। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवसको प्रसंगबाट। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस देशभर राष्ट्रिय धान दिवस मनाइँदैछ। कोरोना संक्रमणको जोखिमका बीच देशका विभिन्न ठाउँमा धान दिवस तथा रोपाई महोत्सव मनाइँदैछ। यो वर्ष धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ विविध कार्यक्रमको आयोजना गरिएका छन्। आर्थिक वर्ष 2077-78 मा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको विभागले बताएको छ। 14,73,000 हेक्टर क्षेत्रफलमा गरिएको धान खेतीबाट 56,21,000 मेट्रिक टन धान उत्पादन भएको कृषि विभागले बताएको छ। धान नेपालको प्रमुख खाद्य बाली हो। चीन, भारत, इन्डोनेसिया, बंगलादेश, थाइल्यान्ड, भियतनाम, म्यानमार, फिलिपिन्स, कम्बोडिया र पाकिस्तान संसारकै 10 प्रमुख धान उत्पादक देश हुन् भने नेपाल 17औं स्थानमा पर्छ। यसै सन्दर्भमा कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त कुमार नेङमाङले शुभकामना सन्देश दिँदै कोरोना संक्रमणको जोखिम कायम नै रहेकाले स्वास्थ्य सावधानी अपनाएर काम गर्न अनुरोध गर्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटमा किसान र कृषि लक्षित बजेट तथा कार्यक्रमले किसानको आर्थिक उत्थान र समृद्धि हासिल गर्न सहयोग गर्ने विश्वास लिएको कृषि मन्त्री नेङमाङले बताउनु भयो। धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाउन लागि यो सन्दर्भमा सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको खाद्य एवं पोषण सुरक्षामा प्रमुख खाद्यान्न बालीको रूपमा धानको उल्लेख्य भूमिका रहेको कुरा सर्वविदितै छ। नेपालको कुल गृहस्थ उत्पादनमा धान बालीको करिब 5% योगदान रहेको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय र मातहतका निकायहरूबाट विगतदेखि नै धानको उत्पादन तथा उत्पादकत्व वृद्धि एवं प्रतिस्पर्धात्मक क्षमता बढाउन विभिन्न नीतिगत सुधार गर्दै कार्यहरू सञ्चालन हुँदै आएका छन्। गत वर्ष धान उत्पादनमा वृद्धि भए पनि अझै नेपाल चामलमा आत्मनिर्भर बन्न सकिरहेको छैन। नेपाललाई कृषि प्रधान मुलुकका रूपमा लिए पनि चामलमा आत्मनिर्भर बन्न नसक्नु दुःखद भएको विज्ञहरूको भनाइ छ। कृषि मन्त्रालयका अधिकारीहरूको अनुसार नेपाललाई वार्षिक 10 लाख टन अपुग हुन्छ। नेपालमा उत्पादन हुने बाली मध्ये धान सबैभन्दा बढी प्रयोग हुने खाद्यान्न रूपमा रहेको छ। धान नेपालको संस्कार र संस्कृतिसँग जोडिएको भए पनि उत्पादन अनुपात घटेर आयात बढेको अवस्था छ। यद्यपि सरकारले नेपालीहरूको मुख्य खाद्यान्नका रूपमा प्रयोग हुँदै आएको धान चामलमा आत्मनिर्भर बनाउने घोषणा गर्दै आएको छ। साथै आर्थिक वर्ष 2078-79 को बजेटमा पनि 5 वर्षको अवधिमा धान उत्पादनमा आत्मनिर्भर हुने बताएको छ। आज कृषि विभाग 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको कार्यक्रम कुमलटार स्थित कृषि अनुसन्धान परिषद खेतमा गरिएको छ। यसबाहेक धान उत्पादन हुने सबैजसो जिल्लाहरूमा धान दिवसको कार्यक्रम हुने विभागले जानकारी दिएको छ।
कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त कुमार नेङमाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने बताउनु भएको छ। मंगलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री नेङमाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धानबारी भएकाले धानबारीको उत्पादनमा वृद्धि भए मात्रै देशका समृद्धि हासिल हुने बताउनु भएको हो। कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्पर्धा गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने पनि उहाँले बताउनु भयो। देशको समृद्धिको मूलाधार कृषि क्षेत्र भएको उहाँले बताउनु भयो। निकट भविष्यमा 21-22 मा हामी विकसशील राष्ट्रमा परिणत हुँदैछौँ। यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन। मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो। मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो। हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकांक्षाको एउटा मूल आधार कृषिको विकास। देशभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धानबालीको उन्नयन र विकास। मन्त्री नेङमाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धानबालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनु आवश्यक रहेको बताउनुभयो। सरकार धानबालीको उत्पादकत्व बढाउने, आधुनिकीकरण गर्दै भण्डार र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको उहाँले उल्लेख गर्नुभयो। धानबालीको विकासका लागि कुनै नीतिगत कुरा बनाउनु पर्ने भए मन्त्रालय तयार रहेको पनि उहाँले बताउनुभयो। खाद्य तथा पोषण सुरक्षामा धानबालीको अहमतालाई, त्यसको व्यापकतालाई र आवश्यकतालाई अत्यन्तै ध्यान दिन जरुरी छ। त्यसो भएको हुनाले पनि हामीले यसलाई अन्तर्राष्ट्रिय मात्रै होइन, आफ्नो राष्ट्रिय रूपमा, परम्परागत रूपमा, सांस्कृतिक रूपमा पनि एउटा महोत्सवको रूपमा यसका प्रविधिहरू, यसका उत्पादन र उत्पादकत्व बढाउने कुराहरू र यसलाई यान्त्रिकीकरण गर्दै परम्परागत ढङ्गले ट्रेडिसनल रूपमा हाम्रा चाहिँ पेटेन्ट राइटदेखि लिएर यहाँ उत्पादन हुने धानको परम्पराको लाई विकास गर्दै आधुनिकीकरण र वैज्ञानिकरण गर्दै यसका उत्पादन र उत्पादकता मात्रै होइन, उचित भण्डारण र बजारको व्यवस्थापन गर्दै लाने कुरामा स्पष्ट नीतिहरू बन्दैछन्। यहाँहरू लागिराख्नु भएको छ। हाम्रा वैज्ञानिकहरूले साह्रै धेरै ध्यान दिइराख्नु भएको छ। सिङ्गो निकाय यो मन्त्रालय लागिरहेको छ र सरकार त्यसलाई नीतिगत नेतृत्व गर्न अगाडि बढिरहेको अवस्था छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर योगेन्द्र कुमार कार्कीले चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन गर्न सफल भएको उल्लेख गर्नुभयो। मौसमले साथ दिएको र रासायनिक मल पनि समयमा नै उपलब्ध भएको भन्दै उहाँले आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनु पर्ने बताउनुभयो। उहाँले कृषकको खेतबारीमै पुगेर धान सम्बन्धी अध्ययन, अनुसन्धान तथा कृषि सम्बन्धी शिक्षा पुर्याउनु पर्नेमा जोड समेत दिनुभयो। गत वर्ष अर्थात् भइरहेको वर्षमा हामी 56,21,000 चाहिँ 56,21,000 मेट्रिक टन धान फलाउन सफल भए थियौँ भने आजको यो घडीले हामीलाई यस्तो प्रेरणा दियोस्। गत वर्षको तुलनामा हाम्रो पानीको मौसम पनि राम्रो भएको, गत वर्षको तुलनामा हाम्रा वैज्ञानिकहरूले, खास गरी कृषि अनुसन्धान परिषद, हाम्रा चाहिँ कृषि सामग्री कम्पनी, निजी व्यवसायहरूले समयमै बिउहरू उपलब्ध गराएको र यो अवस्थामा गत वर्षको तुलनामा मलको लागि खाद्य धान उत्पादनको लागि अति आवश्यक नभए हुने रासायनिक मलको पनि मात्रा पनि चाहिँ उपलब्धता भएको यो घडीमा आगामी वर्ष हामीले आज संकल्प गरौँ। माननीय मन्त्रीज्यूले धान रोपेर शुभारम्भ गर्दै गर्दा हामी आगामी वर्ष 60 लाख मेट्रिक टन धान फलाउनेछौँ। तब मात्र यो सार्थक हुनेछ। यो हामीले आज गरेको यो समारोहको र हामी मुख्य चाहन्छौँ 2004 मा अन्तर्राष्ट्रिय राइस दिवसको उपलक्ष्यमा सुरु गरेको हामी 18औं वर्षमा हामी पुगिरहँदाखेरि म के आग्रह गर्न चाहन्छु भने मन्त्रालयको तर्फबाट पनि यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी छिट्टै नै यसलाई चाहिँ हामी समीक्षा गर्नेछौँ।
18 वर्षसम्म पुग्दाखेरि कहाँ कति के कस्ती कमी कमजोरी रहेर हामीले गर्नुपर्ने प्रयासहरूमा कहीँ कतै खाडलहरू छन् भने त्यसलाई कसरी पुरा गर्ने भन्ने विषयमा चाहिँ हामीले यसलाई समीक्षा गर्नै पर्छ र हामीले एग्रिकल्चर रिसर्च एक्सटेन्सन र एजुकेसनलाई सँगसँगै लानै पर्छ। म सहमत छु। सरकारले रासायनिक मलको कारखाना खोल्ने कामलाई अगाडि बढाएको उहाँले बताउनुभयो। कृषिको विकास तथा विस्तारका लागि स्थानीय तहले कार्यक्रमहरू केन्द्रित गर्नुपर्ने पनि उहाँले बताउनुभयो। लामो समयपछि सडकमा गुड्न पाएका सार्वजनिक साधनहरूले यात्रु भने पर्याप्त पाउन सकेका छैनन्। 2078 साल वैशाख 16 गतेदेखि ग्यारेजमा थन्किएका ठूला सवारी साधन 2 महिनापछि मंगलबारदेखि सञ्चालन हुन थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोमबार गरेको निषेध आदेश अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र सञ्चालन हुने 25 सिट क्षमता भन्दा बढी क्षमताका सार्वजनिक सवारी साधन जोर बिजोर प्रणाली अनुसार मंगलबारदेखि सञ्चालन हुन थालेका हुन्। बल्ल तल्ल जोर बिजोर प्रणाली अनुसार एक दिन बिराएर सवारी साधन सञ्चालन गर्न पाए पनि काठमाडौँ महानगरपालिकाले रत्न पार्क स्थित बस पार्क हटाएपछि मर्कामा परेका गुनासो चालकहरूले गरेका छन्। सिट क्षमताको आधा संख्यामा यात्रु बोक्नुपर्ने र त्यही संख्या पनि पुग्न नसक्दा गाडी सञ्चालकका लागि आवश्यक इन्धन पुर्याउन पनि धौधौ भएको उनीहरूको गुनासो छ। महानगरले तोकिएका बस स्टेशनमा यात्रु ओह्राल्न र चढाउनका लागि अत्यन्तै कम समय मात्रै बस रोक्न दिएपछि यात्रु खोज्नका लागि टुडीखेल वरिपरि घुमे गर्नु परेको गुनासो चालकले गरेका छन्। उनीहरूले यातायात मजदुरको समस्यालाई सरकारले आत्मसात गर्न नसकेको र अवहेलना गरेको आरोप लगाए। बुढा नीलकण्ठ रत्न पार्क रुटमा बस चलाउने चालक हीरा रत्न सरकारले जति भने पनि आफूहरूको दुःख नसुन्ने गरेको गुनासो गरे। सानो गाडीको लागि चाहिँ सिट क्षमता भन्दा माथि राखिदिएको भएर हामीले चाहिँ चलाउनु पाएन। हामी चाहिँ यतिकै भौतारिरहेछौँ भनौँ न। एउटा आशा थियो, केही आशामा चाहिँ गुमाउनु पर्यो। अब 16 सिटै भने भए हामी पर्थ्यो। अब ठुलो गाडीलाई मात्रै प्राथमिकता दियो सरकारले। अब यो कोभिडले पनि अब सिट फुल बोक्न दिँदैछ, भाडा बढाएन। भाडा बढाउन नगएपछि गाडीवाला त तेल हाल्नेलाई नै धाउधाउ छ अहिले। 25 सिट भन्दा बढी क्षमताका सार्वजनिक यातायातका साधनलाई स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्दै र अनिवार्य रूपमा भौतिक दूरी कायम गर्दै चलाउन दिए पनि त्यसभन्दा कम सिटका क्षमताका सवारी साधनलाई अझै पनि सञ्चालनको अनुमति दिएको छैन। माइक्रोबस चालक तथा सहचालकहरू राज्यले यातायात क्षेत्रका मजदुरलाई अवहेलना गरेको र उनीहरूको समस्या नबुझेको गुनासो गर्छन्। साथै काठमाडौँ महानगरले रत्न पार्कबाट बस पार्क हटाउने निर्णय पनि अव्यावहारिक भएको दाबी उनीहरूको छ। बुढा नीलकण्ठ रत्न पार्क रुटका सहचालक लीलाराज गिरी वैकल्पिक स्थान नतोकी बस पार्क हटाउँदा यात्रु व्यवसायी तथा सवारी चालकहरू पनि समस्यामा परेको बताए। अब हामीलाई राज्यले अहिले यस्तो अवहेलना गरेछ कि 25 सिटे भन्दा माथिको गाडीलाई मात्रै सञ्चालन गर्न दिएको कारणले गर्दा हाम्रा ती 16 सिटे भएका माइक्रोहरूलाई पनि सञ्चालन गर्न दिए पनि हाम्रा मजदुर साथीहरूलाई अलि राहत हुन्थ्यो कि राज्यले हाम्रो चाहिँ मजदुरलाई कुनै राहतको प्याकेज नै बनाएको छैन। यातायात क्षेत्रका मजदुरहरू यति पीडामा छन् कि त्यो कुरा राज्यले कहिले पनि दमन गरेका छैनन्। राज्यले चाहिँ यातायात क्षेत्रका मजदुरलाई अति नै अवहेलना गरिएको छ। त्यस कारणले गर्दा सरकारले कुनै व्यवस्थित तरिकाले बनाएर यातायात सञ्चालन गराइदिनु पर्यो। अब हामी रोजीरोटी गरी खाने मान्छेलाई धेरै गाह्रो छ। यसैबीच काठमाडौँ जिल्ला प्रशासन कार्यालयले मंगलबारदेखि जोरबिजोर प्रणालीमा ठूला सार्वजनिक सवारी साधनलाई उपत्यकाका 3 जिल्लामा सञ्चालन गर्न पाउने निर्णय गरेपछि सवारी साधनहरू तुरुन्तै सडकमा घुर्न थालेका छन्। अटोमोबाइल व्यवसायहरू भने लामो समयदेखि ग्यारेजमा थन्किएका सवारी साधन सामान्य मर्मत बिना सडकमा निकाल्न नहुने तर्क गर्छन्। अटोमोबाइल व्यवसायी मधुसूदन सिगदेल मेसिनरी सामानहरू सञ्चालन नगरी थन्क्याएर राख्दा विभिन्न पाट पूर्जामा समस्या आउने भएकाले लामो समय थन्काएका सवारी साधनको अवस्था चेक गराएर मात्रै बाहिर निकाल्नुपर्ने बताउनुभयो। बिना चेक जाँच नै सवारी साधन सडकमा ल्याउँदा दुर्घटना हुन सक्ने भन्दै उहाँले सबैलाई आफ्ना सवारी साधनको सामान्य चेक जाँच गराउन आग्रह गर्नुभयो। सरकारले अहिले जोर बिजोर गरेर जुन पेसेन्जर कारहरू अहिले सञ्चालनमा ल्याएको छ, लगत्तै अहिले फेरि पछिल्लो समय कमर्सियल भेहिकललाई पनि जोर बिजोर तपाईँको 25 सिट भन्दा माथिको गाडीहरूलाई चाहिँ सञ्चालनमा ल्याउने भन्ने कुरा गरेको छ। त्यो भन्दै गर्दाखेरि जुन हाम्रो झन्डै 2 महिना हामी लकडाउनको अवस्थामा रहँदाखेरि गाडीहरूमा जुन टेक्निकल कुराहरू जस्तो कस्तो हुन्छ भने इन्जिन भनेको
तपाईँको चाहिँ मुभेबल पार्ट्समा पर्छ। त्यसको लागि तपाईँको त्यो नहुँदाखेरि हामीले चाहिँ टाइम टु टाइम त्यसलाई चाहिँ स्टार्टमा राख्नुपर्ने हुन्छ। जस्तो कि ठ्याक्कै भन्दाखेरि तपाईँको ब्याट्री पनि डाउन हुनसक्छ। जस्तो कि त्यो चार्जिङ सिस्टमले हामीले स्टार्ट नगर्दाखेरि चार्जिङ सिस्टमले चाहिँ चार्ज दिँदैन, त्यो भएर तपाईँको ब्याट्री चाहिँ तपाईँको डिस्चार्ज हुनसक्छ। त्यसले गर्दा तपाईँ स्टार्टिङ प्रोग्राममा पनि समस्या दिन्छ भने तपाईँको हाम्रो इन्जिन अटोमोबाइल इन्डस्ट्रीमा हाम्रो के कुरा छ भने जस्तो नर्मली इन्जिन आइलहरू चेन्ज चाहिँ तपाईँको चाहिँ कि टाइम पिरियडभित्र अथवा किलोमिटरमा हामीले चाहिँ जस्तो एक्जाम्पलको लागि 3 मन्थभित्र चाहिँ चेन्ज गर्नै पर्ने भन्ने एउटा रुल्स छ। अथवा तपाईँको सर्टेन किलोमिटर 5000 पेसेन्जर कारको हकमा तपाईँको चाहिँ कस्तो हुन्छ नि यदि पहिले चाहिँ जुन आउँछ 3 मन्थ आउँछ अथवा 5000 आउँछ त्यस अनुसार हामीले इन्जिन आइलहरू चेन्ज गर्नुपर्ने हुन्छ। त्यो चाहिँ यदि हामीले गरेन भने चाहिँ तपाईँको भोलिको दिनमा इन्जिनहरूमा समस्या आउन सक्छ। अब अलरेडी हाम्रो 2 मन्थ क्रस गरिसकेको थियो भने अब 2 मन्थ चाहिँ तपाईँको लकडाउनमा पस्यो भने लगभग उसको 4 मन्थ भयो इन टोटल सर्भिसिङ पिरियड भने उसको चाहिँ त्यो चाहिँ उसले चेन्ज गर्नै पर्ने हुन्छ। तर हामीलाई कस्तो छ भने यो टाइममा चाहिँ हामीले चाहिँ सर्भिस सेन्टरहरू नखोलेको अवस्था अनि तपाईँको गाडी चाहिँ चलाउनु पर्ने अवस्थामा यदि हामीले चाहिँ सर्भिस नगरिकन गयो भने भोलिको दिनमा चाहिँ इन्जिनमा यसले इन्डाइरेक्ट असर गर्न सक्छ। उहाँले लामो समय सञ्चालनमा नरहेका सवारी साधनको स्टार्ट, ब्रेक तथा इन्जिनमा नै समस्या देखिने भएकाले बिना चेक जाँच बाहिर निकाल्दा दुर्घटना हुन सक्ने खतरा औल्याउनु भयो। सरकारले एसी परीक्षाको जिम्मेवारी गत वर्ष जस्तै सम्बन्धित विद्यालयलाई सुम्पेको छ। विषयगत शिक्षकको सिफारिसका आधारमा विद्यार्थीलाई नम्बर दिने र त्यसका आधारमा आगामी साउनको पहिलो साता नतिजा प्रकाशन गर्ने एसी परीक्षा बोर्डले जनाएको छ। तर राजधानी काठमाडौँ लगायत शहरी क्षेत्रका कतिपय उच्च माध्यमिक विद्यालयहरूले भने असारको पहिलो सातादेखि नै विद्यार्थी भर्ना प्रक्रिया सुरु गरिसकेका छन्। एसीको नतिजा प्रकाशित नहुँदै कक्षा 11 को भर्ना प्रक्रिया किन सुरु गरियो, सरकार किन तमासे बनिरहेको छ भन्ने प्रश्न उठेका छन्। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। केही वर्ष अघिसम्म एसएलसीलाई विद्यार्थीहरूको फलामे ढोका भनिन्थ्यो। तल्लो तहका कक्षाहरूमा शिक्षक तथा अभिभावकको तजविजले धमाधम उत्तीर्ण गराउने प्रचलन रहे पनि एसएलसीमा भने सरकार आफैले परीक्षा लिन्थ्यो। अयोग्य विद्यार्थी उत्तीर्ण हुने सम्भावना रहँदैनथ्यो। एसएलसी उत्तीर्णको योग्यतामाथि सबैको विश्वास थियो। विगत केही वर्षदेखि एसएलसीलाई एसीमा रूपान्तरण गरियो। पास र फेल भन्दा पनि ग्रेडका आधारमा मूल्याङ्कन गर्ने परिपाटी सुरु भयो। तर साबिकै परीक्षा प्रणालीलाई निरन्तरता दिएका कारण एसीमा प्राप्त नम्बरप्रति सबैको विश्वास थियो। गत वर्ष कोरोना महामारीका कारण एसी परीक्षा सञ्चालन हुन सकेन। विद्यालयहरूले आन्तरिक मूल्याङ्कनका आधारमा दिएको नम्बरलाई नै कायम गरेर नतिजा प्रकाशन गरियो। यस क्रममा धेरैजसो विद्यालयहरूले इमानदारीता देखाए। तर कतिपय विद्यालयहरूले कमजोर विद्यार्थीलाई पनि धेरै नम्बर दिएका कारण इमानदार विद्यालयको मनोबल खस्किन थाल्यो। यस वर्ष पनि परीक्षा सञ्चालन हुने परिस्थिति नबनेपछि सरकारले गत वर्षको जस्तै पद्धतिलाई निरन्तरता दिएको छ। तर गत वर्ष बेइमानी गर्ने विद्यालयमाथि कारबाही नभएका कारण यस वर्ष धेरै विद्यालयहरूले बेइमानी गर्न सक्ने आकलन गरिएको छ। अल्छी, कमजोर र विद्यालय सञ्चालक तथा शिक्षाका आफन्त पर्ने विद्यार्थीहरू उत्साहित छन्। तर मेहनती, मेधावी र विद्यालय सञ्चालक तथा शिक्षकसँग नाता नजोडिएका विद्यार्थीहरू भने हतोत्साहित छन्। 11 कक्षाको भर्ना प्रक्रिया प्रवेश परीक्षा मार्फत हुने भएकाले मेधावी विद्यार्थीहरू हतोत्साहित हुन नपर्ने शिक्षा मन्त्रालयको भनाइ छ। तर व्यवहारमा त्यस्तो देखिएको छैन। एसीको नतिजा प्रकाशित नहुँदै अनलाइन मार्फत परीक्षा लिएर भर्ना प्रक्रिया सुरु गर्ने उच्च माध्यमिक विद्यालयहरूको संख्या राजधानी काठमाडौँ उपत्यकामा ठूलो छ। अनलाइन मार्फत सम्बन्धित विद्यार्थीले नै प्रश्नपत्र हल गरेको छ कि उसका नाममा अर्कोले परीक्षा दिइरहेको छ भनेर पत्ता लगाउने पद्धति छैन, जसका कारण मेहनती र मेधावी विद्यार्थीहरू थप तनावमा छन्। यो विकृति उत्पन्न हुनुको मुख्य कारण हो उच्च माध्यमिक शिक्षा व्यापारीकरण हुनु। तृणमूलदेखि विद्यावारिधीसम्मको शिक्षा व्यापारीकरण भएको गुनासो
यसै पनि आइरहेको छ। सबै तहका शैक्षिक योग्यताको प्रमाणपत्र संस्थागत रूपमै किनबेच भइरहेको गुनासो पनि आइरहेको छ। त्यसमा पनि उच्च माध्यमिक शिक्षा धेरै नै व्यापारीकरण भएको छ। आधारभूतदेखि माध्यमिक तहसम्म सरकारी विद्यालयहरू प्रशस्त छन्। निजी विद्यालयमा छोराछोरी पढाउनु अभिभावकका लागि बाध्यता नभएर रहर हो भन्दा केही फरक पर्दैन। कलेज तथा विश्वविद्यालयमा पनि सरकारी शैक्षिक संस्थाहरू पर्याप्त छन्। शुल्क तिर्न नसकेर पढाइबाट वञ्चित हुनुपर्ने अवस्था छैन। तर आवश्यक उच्च माध्यमिक विद्यालयको व्यवस्था भने सरकारले गर्न सकेको छैन। व्यापारिक उद्देश्यले खोलिएका उच्च माध्यमिक विद्यालयमा महँगो शुल्क तिरेर आफ्ना छोराछोरी पढाउन अभिभावकहरू बाध्य छन्। अर्कातिर सरकारी माध्यमिक विद्यालयहरूले सञ्चालन गरेका 11 र 12 कक्षाको शुल्क पनि करिब करिब निजीको जस्तो महँगो छ। सरकारी उच्च माध्यमिक विद्यालयहरूमा पनि निजी आर्थिक स्रोतबाटै शिक्षक राख्नुपर्ने बाध्यता छ। निजी आर्थिक स्रोत भनेको विद्यार्थीबाट उठ्ने शुल्क हो। देशभरि यस्ता विद्यालयहरूमा कुल 13,977 जना शिक्षक कार्यरत छन्, जसमध्ये 6,000ले मात्रै सरकारी कोषबाट तलब पाउँछन्। 7,979 शिक्षक विद्यार्थीबाट उठाएको शुल्कबाट तलब पाउँछन् निजी स्तरमा। कक्षा 8 सम्मलाई आधारभूत तह र 9 देखि 12 कक्षासम्मलाई माध्यमिक तह मानिएको छ। माध्यमिक तहसम्मको शिक्षा मौलिक हक अन्तर्गत राख्दै निशुल्क हुने व्यवस्था संविधानमै गरिएको छ। तर संविधानको यो व्यवस्था सरकारले कार्यान्वयन गरेको खोइ। माध्यमिक शिक्षा निशुल्क भने पनि सरकारले आवश्यक संख्यामा शिक्षक नदिँदा कक्षा 11 र कक्षा 12 को शिक्षा निशुल्क हुन सकेको छैन। विद्यार्थीहरूबाट शुल्क लिएर विद्यालयले निजी स्रोतमा शिक्षकहरू राख्नुपर्ने बाध्यता छ। यो बाध्यताका कारण पनि सरकारी उच्च माध्यमिक विद्यालयहरूले आवश्यक शिक्षक राख्न नसक्दा निजी क्षेत्रका व्यापारिक विद्यालयहरूको शरण लिन विद्यार्थीहरू बाध्य छन्। न्युज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। अब पालो बिजनेस न्युजको। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा हालसम्म 2,51,292 योगदानकर्ता सूचीकृत भएको बताएको हो। कोषमा 14,580 रोजगारदाता सूचीकृत भएका छन् भने 6,39,35,00,000 योगदान रकम सङ्कलन भएको सामाजिक सुरक्षा कोषले जनाएको छ। सामाजिक सुरक्षा कोषका प्रवक्ता विवेक पन्थीले कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2,047 योगदानकर्तालाई 3,91,00,000, दुर्घटना तथा अशक्तता योजनामा 91 योजनाकर्तालाई 26,91,000 र आश्रित परिवारलाई 48,03,000 रुपियाँ रकम कोषबाट दाबी भुक्तानी भएको बताउनुभयो। त्यस्तै वृद्धावस्था सुरक्षा योजनामा 874 योगदानकर्तालाई 6,97,00,000 गरी जम्मा 11,62,00,000 रुपियाँ कोषबाट दाबी भुक्तानी भएको उहाँले बताउनुभयो। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्ने योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुनका लागि मिति 2075 कार्तिक 26 गते राजपत्रमा सूचना प्रकाशित गरी मिति 2076 श्रावण 1 बाट निरन्तर योगदान रकम सङ्कलन भइरहेको छ। हालसम्म कोषमा जम्मा 14,580 रोजगारदाता, 2,51,292 योगदानकर्ता, 6,29,39,35,00,000 योगदान रकम सङ्कलन भएको छ भने कोषले सञ्चालन गर्ने औषधि उपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 2,047 योगदानकर्तालाई रु 3,91,00,000, दुर्घटना तथा अशक्त सुविधा योजनामा 91 योगदानकर्तालाई 26,91,000, आश्रित परिवार सुरक्षा योजनामा 41 आश्रित परिवारलाई 48,03,000 र वृद्धावस्था सुरक्षा योजनामा
874 योगदानकर्तालाई 6 करोड 97 लाख गरी कुल 91 करोड 62 लाख रकम कोषबाट दाबी भुक्तानी भएको छ। मिति 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भए पश्चात यस कार्यक्रमप्रति आम रोजगारदाता तथा श्रमिकहरूमा थप उत्सुकता पैदा भएको कोषले महसुस गरेको छ। कार्यविधिको दोस्रो संशोधनपछि मात्रै कोषमा 1328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2 अरब 21 करोड 12 लाख भन्दा बढी रकम सङ्कलन भएको छ। यस बीचमा कोषमा निरन्तर रूपमा योगदानकर्ता तथा रोजगारदाताहरूको सङ्ख्यामा वृद्धि भइरहेको छ। कोषले 2077 माघ 29 गते सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधिको दोस्रो संशोधन भएपछि मात्रै कोषमा 1328 रोजगारदाता, 64,956 योगदानकर्ता र 2 अर्ब 21 करोड 12 लाख रुपियाँ भन्दा बढी रकम सङ्कलन भएको जनाएको छ। प्रवक्ता पन्थले आर्थिक वर्ष 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आर्थिक वर्ष 76-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3 करोड 80 लाख 15,698 रुपियाँ 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको बताउनुभयो। सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा चाँडै जम्मा गरिदिने पनि उहाँले बताउनुभयो। 2076-77 भित्र सूचीकृत योगदानकर्ता कोषको आवक 2076-77 को वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको रकम सङ्कलित योगदान रकमको लगानीबाट प्राप्त प्रतिफल 3 करोड 80 लाख 15,698 रुपियाँ र 80 पैसा वितरण योग्य रकमलाई कोषमा सम्बन्धित योगदानकर्ताको योगदान रकम दाखिला भएको आधारमा 8% प्रतिफल वितरण गर्ने निर्णय भएको हुँदा सो रकम कोषले सम्बन्धित योगदानकर्ताको सामाजिक सुरक्षा कोषको खातामा यथाशक्य चाँडो जम्मा गर्नेछ। नेपाल सरकारले बजेट वक्तव्य मार्फत योगदानकर्ताको 2078 जेठ र असार महिनाको योगदान जम्मा गरिदिने निर्णय गरेको हुँदा सरकारको उच्च प्राथमिकतामा कोष सधैँ रहेको पुष्टि हुन्छ। कोषले सञ्चालनमा ल्याएका सामाजिक सुरक्षा योजनाहरूको सफल कार्यान्वयनमा सबै सरकारवालाको सहयोग र सहकार्यको अपेक्षासहित यथाशक्य छिटो कोषमा आबद्ध भई कोषले प्रदान गर्ने सुविधाहरू उपयोग गर्नु हुन सबैमा अनुरोध छ। योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा 2076 साल साउन 1 गतेदेखि रकम सङ्कलन हुन थालेको हो। सामाजिक सुरक्षा कोषले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा आबद्ध हुन सबैलाई आह्वान पनि गरेको छ। अब पालो इन्टरनेसनल न्युजको। कोरोना भाइरस विरुद्ध लगाइने 2 मात्र खोप फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने एक अध्ययनले दाबी गरेको छ। बेलायतमा गरिएको एक अध्ययनका अनुसार कोरोना संक्रमणलाई रोक्न एक व्यक्तिले फरक कम्पनीको खोप लगाउन सक्नेछन्। फाइजर र एस्ट्राजेनेकाका खोपमा पहिलो मात्रा एउटा कम्पनी र दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष रहेको छ। यो विधि मार्फत रोग प्रतिरोधात्मक क्षमतालाई थप बलियो बनाउने विज्ञहरूले दाबी गरेका छन्। भ्याक्सिन आपूर्तिको समस्या भएका देशहरूमा यसको प्रयास गर्न सकिने बेलायतका अनुसन्धानकर्ताहरूले बताएका छन्। केही देशमा कोरोना विरुद्ध खोपको पहिलो मात्रा र दोस्रो मात्रा फरक कम्पनीका दिन समेत थालिएको छ। स्पेन, जर्मनी लगायत देशहरूमा एस्ट्राजेनेकाको पहिलो मात्रा लिएका युवाहरूलाई दोस्रो मात्रा फाइजरको दिएको छ। यस्तै भारतको उत्तर प्रदेशमा पर्ने सिद्धार्थनगर जिल्लाको एक प्रभावकारी प्राथमिक केन्द्रमा पनि केही मानिसमा 2 कम्पनीको खोप दिएको थियो। गएको अप्रिलमा 20 जनालाई कोभिस्टेलको पहिलो मात्रा दिएको थियो भने दोस्रो मात्रा
कोभ्याक्सको दिएको थियो। उनीहरूलाई फरक कम्पनीको खोप दिने बित्तिकै तत्काल अनुसन्धान गर्न आदेश दिएको बीबीसीले जनाएको छ। इथियोपियाको सरकारले विद्रोहीहरूको पकड रहेको क्षेत्र तिग्रेमा युद्धविरामको घोषणा गरेको छ। प्रधानमन्त्री अबिय अहमदले वार्ताबाटै समस्याको समाधान गर्न तयार रहेको भन्दै युद्धविरामको घोषणा गरेको बीबीसीले जनाएको छ। लामो समयदेखि विद्रोही तिग्रे समूहको सशस्त्र द्वन्द्वका कारण हजारौं विस्थापित भएका छन्। संयुक्त राष्ट्र संघले सरकार र विद्रोहीको द्वन्द्वका कारण सो क्षेत्रमा 50 लाख भन्दा बढी सर्वसाधारणलाई मानवीय सहायताको खाँचो रहेको औँल्याएको छ। पछिल्ला केही हप्तामा विद्रोहीले आफ्ना सशस्त्र गतिविधिलाई तीव्र पारेसँगै सरकारले एकतर्फी रूपमा युद्धविरामको घोषणा गरेको समाचारमा जनाइएको छ। टाइगर पिपुल्स लिबरेसन फर्स्ट टीपीएलएफका प्रवक्ता गेटाच्युट रेडालले विद्रोहीको दबावका कारण सरकारले एकतर्फी युद्धविराम गरेको बताएका छन्। यता संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले मानवीय सहायता आवश्यक रहेको ठाउँमा तत्काल सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। उनले राजनीतिक रूपमै समस्याको समाधान खोजेर इथियोपियाको द्वन्द्व समाधानको पहल गर्ने बताएका हुन्। अब पालो स्पोर्ट्स न्यूजको। फुटबल विकासको मेरुदण्ड मानिने शहीद स्मारक ए डिभिजन लिग 2021 असोज 3 गतेदेखि हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार सबै पदाधिकारीहरूसँग छलफल गरेर ए डिभिजन लिग असोज पहिलो सताबाट गर्ने बताइएको छ। सोमबार दिसो एन्फा मुख्यालयमा बसेको ए डिभिजन लिग र एन्फा पदाधिकारीहरूको बैठकले लिगको मिति तय गरेको हो। बैठकबाट ए डिभिजन लिगका लागि खेलाडी दर्ता पर्सि बुधबारबाट खुल्ला हुने बताइएको छ। कोरोना महामारीका कारण समयमा हुन नसकेको लिग सञ्चालन गर्न एन्फाले असोज महिनालाई तोकेको हो। असोजबाट हुने लिगमा बी डिभिजन लिगबाट बढुवा भएको सातो बाटो युथ क्लबले लिगमा प्रतिस्पर्धा गर्नेछ भने लिगको पुछारमा रहेर लिग टुङ्गियाको सरस्वती यो सिजनमा हुने छैन। एन्फाले लिग असोजमा सुरु गर्ने मिति घोषणा गरे पनि सकिने मिति भने खुलाइएको छैन। एन्फाको क्यालेन्डर अनुसार ए डिभिजन लिग भदौदेखि चैतसम्म सञ्चालन गर्ने उल्लेख छ। सोही लक्ष्य अनुसार शीर्ष डिभिजन लिग करिब 6 महिना सञ्चालन गर्ने तयारी गरेको छ। विश्वविजेता फ्रान्स युरो कपबाट बाहिरिएको छ। मंगलबार बिहान सकिएको खेलमा स्विजरल्यान्डसँग टाई ब्रेकरमा पराजित हुँदै फ्रान्स प्रतियोगिताबाट बाहिरिएको हो। निर्धारित र अतिरिक्त समय 3-3 गोलको बराबरी भएपछि खेलको नतिजा टाई ब्रेकरबाट निकालिएको थियो। टाई ब्रेकरमा स्विजरल्यान्ड 5-4 गोल अन्तरले विजयी भयो। फ्रान्सका किलियन एम्बापेले पेनाल्टी मिस गर्नु नै दुर्भाग्य बन्यो। उनको पेनाल्टी प्रहारलाई स्विजरल्यान्डका गोलरक्षक यान सोमले गोल हुनबाट रोकेका थिए। स्विजरल्यान्डका 5 जनाले नै गोल प्रहार गरे। टाई ब्रेकरमा स्विजरल्यान्डका लागि मारियो ग्राभानोभिच, फाबियन सेर, म्यानुएल एकान्जी, रुबेन भार्गास र आर्मिर मोहेम्मिली सबैले गोल गर्न सफल भएका थिए। फ्रान्सका लागि पल पोग्बा, ओलिभियर जिरुङ, मार्क्स थुराम र पेस्नेल किम्पेवले गोल गरेका थिए। तर 5औं प्रहार गर्न पुगेका एम्बापेको प्रहारलाई गोलरक्षक सोम्रेले विफल पारेपछि स्विजरल्यान्ड अन्तिम 8मा स्थान पक्का गर्न सफल भयो। त्यसैगरी गैराती नै भएको खेलमा स्पेन क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सन् 2012 को युरो विजेता स्पेन 9 वर्षपछि पहिलो पटक क्वार्टर फाइनलमा प्रवेश गरेको हो। आत्मघाती गोलका कारण पछि परेको स्पेनले उत्कृष्ट कमब्याक गर्दै फिफा विश्वकप 2018 को उपविजेता क्रोएसियालाई अतिरिक्त समयमा 5-3 गोल अन्तरले पराजित गर्दै क्वार्टर फाइनलमा प्रवेश गरेको हो। निर्धारित समय 3-3 गोलको बराबरी भएपछि खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयमा क्रोएसियाले सुरुमा स्पेनमाथि दबाव कायम राखे पनि पछि क्रमशः स्पेन नै हावी भएको थियो। 100 मिनेटमा ओल्भारो मोराटेले गोल गर्दै 4-3 ले अघि बढाएका थिए। त्यसको 3 मिनेटपछि मिकेल ओयरजाबेलले गोल गरेपछि 5-3 गोल अन्तरको जितका साथ स्पेन अन्तिम 8मा प्रवेश गर्न सफल भयो। सेमिफाइनल प्रवेशका लागि स्विजरल्यान्ड र स्पेन प्रतिस्पर्धा गर्नेछन्। कोपा अमेरिका कप फुटबलमा अर्जेन्टिनाले बोलिभिया विरुद्ध शानदार जित दर्ता गरेको छ। रियो डी जेनेरियोमा भएको खेलमा मेसीको 2 गोलको मद्दतमा अर्जेन्टिनाले 4-1 को शानदार जित निकालेको हो। थप गोल
एलेक्सेन्ड्रो गोमेज र लाउतारो मार्टिनेजले गरे। बोलिभियाका इर्विन सावेन्द्राले एक गोल फर्काए। खेलमा बोलिभिया विरुद्ध अधिकांश समय बल पोजिसन आफ्नो पक्षमा परेको अर्जेन्टिनाका दर्जन बढी थप अवसर विफल भएका थिए। जितसँगै अर्जेन्टिना समूह चरणमा अपराजित रहँदै समूह विजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। 4 खेलबाट उसको 10 अङ्क भएको छ। त्यसैगरी आज भएको खेलमा उरुग्वे समूहको उपविजेता बन्दै कोपा अमेरिका कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। समूह अन्तर्गत आज बिहान भएको खेलमा पाराग्वेलाई 1-0 ले हराउँदै उरुग्वे समूह उपविजेता बनेको हो। समूहबाट अर्जेन्टिना समूह विजेता बन्दा उरुग्वे उपविजेताका रूपमा क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उरुग्वेले 4 खेलमा 7 अङ्क जोड्यो। यो समूहबाट पाराग्वे र चिलीले अन्तिम 8को यात्रा तय गरेका छन् भने बोलिभिया अङ्कविहीन हुँदै घर फर्किएको छ। हामी न्यूज बुलेटिनको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स न्यूज पुनः एकपटक। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस देशभर मनाइँदै कोरोनाका कारण सरकारी फार्म भित्रै सीमित गरेर दिवस मनाइने तयारी। धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्धि प्राप्त हुने कृषि मन्त्री वसन्त कुमार नेङमाङको धारणा। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको उल्लेख। आजदेखि काठमाडौँ उपत्यकामा जोर बिजोर प्रणालीमा सार्वजनिक सवारी साधन चल्न थाले। सार्वजनिक सवारी साधन चलेसँगै बजारमा चहल पहल र भीडभाड बढ्यो। यात्रु पर्याप्त पाउन नसकेको चालकहरूको गुनासो। कोरोना विरुद्ध लगाइने 2 मात्रा खोप फरक कम्पनीको लगाउँदा पनि राम्रो नतिजा आउने अध्ययनको दावी। दोस्रो मात्रा अर्को कम्पनीको लगाउँदा प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष। र युरोकप फुटबलमा स्विजरल्यान्ड र स्पेन अन्तिम 8मा स्थान पक्का गर्न सफल। कोपा अमेरिकामा अर्जेन्टिना र उरुग्वे क्वार्टर फाइनलमा प्रवेश। अहिलेलाई न्यूज नेपालको न्यूज बुलेटिन यति नै। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।